नमस्कार, म चेतन गजमेर फेरि पनि साह्रै राम्रो एउटा घडी लिएर आएको छु। तपाईँले देख्न सक्नुहुन्छ यो हाइवे भनेको तपाईँको दमक बजार हो। एकदमै राम्रो ठुलो तपाईँको हाइवे बन्दैछ। तपाईँको देख्न सक्नुहुन्छ यहाँबाट अगाडिपट्टि तपाईँको दमक बजार देखिन्छ भनेपछि यहाँबाट तपाईँको 100 मिटरको डिस्टेन्समा ठ्याक्कसँगले बाटो पनि देखिन्छ। र हाम्रो जग्गाको लोकेसन भनेको तपाईँको पूर्वी टोल देख्न सक्नुहुन्छ। हाम्रो जग्गाको लोकेसन भनेको यहाँबाट तपाईँको सिधै 200 मिटरको डिस्टेन्समा छ। एकदमै राम्रो जग्गा छ। म तपाईँहरूलाई हाम्रो जग्गाको लोकेसन लिएर जान्छु। त्योभन्दा अगाडि यो हेर्नुहोस्, यो हाइवे एसियन हाइवे एकदमै राम्रो ठुलो हाइवे व्यवसाय गर्न लागेको भुवन कार मर्मत सेन्टर यहीँनिर छ। यहाँबाट म तपाईँलाई मेरो जग्गाको लोकेसन लिएर जान्छु। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो दामी छ जग्गा, तपाईँले हेर्नु होला है, एकदम बवाल छ। फाइनली म जग्गाको लोकेसनमा आइसकेको छु। तपाईँले देख्न सक्नुभएको भनेको हाम्रो दमकको हाइवे भनेको पूर्वी विकास टोल त्यो अगाडिपट्टिको देख्नु हाइवे त्यो भइहाल्यो। र त्यहाँबाट मात्र तपाईँको 150 मिटरको डिस्टेन्समा तपाईँले जुन देख्न सक्नुहुन्छ अगाडिपट्टि यहाँ तपाईँको शक्ति मार्ग छ। तपाईँको ठ्याक्कसँग हेर्न सक्नुहुन्छ। र यहाँनिर हाम्रो ओम मार्ग छ र यताबाट यो ठुलो बाटो जान्छ। हाम्रो ठ्याक्कसँगले घर यहाँ छ र यतापट्टि जाने 20 फिटे बाटो यो भइहाल्यो। र हाम्रो जग्गा भनेको त्यो दुई तले घरको ठ्याक्कसँग टाँसिएको जग्गा, हाम्रो दुई तले घरको टाँसिएको जग्गा एकदमै राम्रो उत्तरमुडा भएको 8.5 धुरको टुक्रा मैले लिएर आएको छु। 8.5 धुरको जग्गा साँच्चीकै राम्रो, बाटो कटाएर एकदमै राम्रो, बस्नको लागि साँच्चीकै राम्रो छ। जो कोहीमा हुनुहुन्छ जापान, कोरिया, युरोपतिर हुनुहुने मेरो दाजुभाइ दिदीको लागि विशेष गरी यस्तो राम्रो ठाउँमा तपाईँले घडी किन्नु भयो भने बढ्ने सम्भावना धेरै नै हुन्छ। र घर बनाएर बस्नको लागि चाहिँ एकदमै राम्रो छ, किनभने तपाईँको एकदम एवन जग्गा हो। र तपाईँहरूले यस्तै जग्गाहरू लिनु पर्नेमा बेच्नु पर्नेमा तपाईँले मलाई सम्झिन सक्नुहुनेछ। मैले सिधै तपाईँको जग्गा धनीको नम्बर राखिदिनेछु। तपाईँले उहाँसँग सिधै कन्ट्याक्ट गरेर तपाईँहरूले यो जग्गाको बारेमा बुझेर लिन सक्नुहुन्छ। बिचमा कुनै पनि दलालीहरू छैन, एकदमै एवन। म जग्गाको लोकेसनमा आइसकेँ, तपाईँले हेर्न सक्नुहुन्छ। घर ठ्याक्कसँग दुई तले घर छ यहाँनिर। यसकै छेउको यो जग्गा तपाईँको हाम्रो जग्गा भइहाल्यो। 8.5 धुरको टुक्रा एकदमै एवन जग्गा छ, हेर्न सक्नुहुन्छ। साँच्चीकै राम्रो मिलेको जग्गा। अब अगाडिको हाइवे भनेको त्यो भइहाल्यो। अब यहाँबाट तपाईँको सिर्फ 250 मिटरमा तपाईँको भाटबडानी, दमकको भाटबडानी पुगिन्छ। एकदमै बवाल जग्गा छ हाम्रो जग्गा यही हाल्यो। तपाईँलाई यस्तै जग्गाको लागि भिडियो बनाउनु परेमा चाहिएमा तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। र लाइक, कमेन्ट र सब्सक्राइब र मलाई फलो गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।